प्रचण्डलाई पनि यस्तो उस्तो त भनिराख्नु नपर्ला, जनताले बुझिसक्नु भएको छ। हत्यारा त अब 17,000 को जिम्मा उहाँले लिनु पर्यो, 5,000 को उहाँले लिनु भयो, 5,000 को लिनुभयो। अब त्यो 5,000 को लिने मान्छे 5,000 मान्छे मार्ने मान्छे जेलमा जानु पर्दैन नेपालमा भनेदेखि उहाँ त सबैभन्दा क्रिमिनलको लिडर भनौँ, क्रिमिनलको लिडर देवा त क्रिमिनलहरूको मतियार हो। केपी ओलीको सवालमा पनि मैले अघि नै सुरुमै भनिसकेँ, केपी ओलीको व्यक्तिगत रूपमा केही राष्ट्रियताको गन्ध आउँछ, आउँछ, तर राष्ट्रियताको खोल ओढेको र राष्ट्रियताको विपक्षमा निर्णय गर्दै अगाडि बढिराखेको, राष्ट्रियताको सवाललाई केन्द्रमा, बोलीको केन्द्रमा राख्ने र व्यवहारगत राष्ट्रियतालाई कमजोर बनाउन खेल खेलिराखेको एउटा द्वैत चरित्रको नेता। बहुदलीय जनवाद चाहिँ बोकेको एमाले स्खलित, मदन भण्डारीको नीतिमा, पुष्पलालको नीतिमा एमाले छैन, बीपीको नीतिमा कांग्रेस छैन, माओ सेतुङको नीतिमा पनि त नेपालको माओवादी छैन। यी सबै वैदेशिक शक्ति केन्द्रहरूले उत्पादन गरेर नेपालको राज्य व्यवस्था, राष्ट्रियताको सवाललाई कमजोर बनाउन, नेपालको पूर्वीय दर्शन, नेपालमा उत्पत्ति भएको पूर्वीय दर्शनलाई कमजोर बनाउन पश्चिमा एजेन्टहरूले र केही छिमेकी मित्र राष्ट्रका संयन्त्रहरूले प्रयोग गरेका हतियार हुने यिनीहरू। म नेपाली कांग्रेस, माओवादी र एमालेलाई फरक पार्टी देख्दिनँ। एमालेको पनि उत्तिकै अपराधीहरू त्यहाँ सँगै छन्। बजेट भाषणको सवालमा अर्थमन्त्रीले गरेको फुटेज गायब, सीसी क्यामेराको फुटेज गायब, केसँग साटियो भन्दा एम अधिकारीसँग लगेर साटियो। ठुला भनिने राजनीतिक दलहरू विचार र आदर्शको साटो आफ्नो शर्तमा देशको राष्ट्रियता साट्न तयार छन्, धर्म साट्न तयार छन्, राष्ट्र विखण्डन गर्न तयार छन् भन्ने कुरा अब जनतालाई धेरै बुझाइराख्नुपर्छ जस्तो लाग्दैन। राज संस्था र संघीयताको खारेजीको मुद्दा बोकेर हामी सडक सङ्घर्षमा आइराख्यौँ। अहिलेको 62-63 को आन्दोलनले दिएको धर्मनिरपेक्षता, संघीयता र गणतन्त्रलाई उल्ट्याएर पुनः हाम्रा विचार र आदर्शहरू देशमा स्थापित गर्नको लागि, राष्ट्रियताको जगेर्ना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राजनीतिक तवरबाट राजनीतिक पार्टीको, राजनीतिक शक्तिको रूपमा स्थापित हुँदै सडक सङ्घर्षलाई अगाडि बढाइराखेको हो। यसलाई हामीले सडक छोडेर सदनमा अथवा चाहिँ पद लोलुप्तामा लाग्यो, केही सांसदहरू बनाउन लाग्यो भन्ने भ्रमबाट आम नेपाली जनता मुक्त हुनुपर्दछ। हामी राज्य संयन्त्रलाई उपयोग गर्दै संवैधानिक अधीनमा रहँदै एउटा संवैधानिक राजनीतिक शक्तिलाई बढाउन चाहन्छौँ र हाम्रो जति बेला हामी राजनीतिक पार्टीलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामी जति बेला बलियो शक्तिको रूपमा स्थापित गर्छौँ त्यति बेला हामी सडक र सदनको सङ्घर्षलाई संयोजन गरेर हाम्रा विचार आदर्शहरू हामी स्थापित गर्नेतर्फ अगाडि बढ्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सदन र सडकको, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सदन र सडकको उपयोगबाट नै यो देशको राज्य व्यवस्थामा देखिएका उच्छृङ्खल गतिविधि, सामाजिक व्यथिति, भ्रष्टाचार लगायत राष्ट्रघाती सम्झौताहरू खारेज गर्न पार्टी अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। आज पनि म गर्वका साथ भन्छु, 2070 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जसरी हामीले 24 सिट हासिल गऱ्यौँ, त्यो 24 को ठाउँमा हामीले 100 सिट हासिल गरेको भए 70 सालको संविधानमा नै धर्मनिरपेक्षता र संघीयता लेख्ने अवसर अहिलेका कांग्रेस र कम्युनिस्टका सांसदहरूलाई हुँदैन थियो। त्यसकारण हामीले उपयुक्त शक्ति सदनमा पनि हासिल गर्नु छ र उपयुक्त किसिमको आन्दोलन, जुन शक्तिशाली आन्दोलन हामीले सडकमा नि देखाउनु छ। त्यसकारण हामी सदन र सडकको नीतिलाई अख्तियार गरेर गएका छौँ। दर्शकबिन नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा आज बिल्कुलै नयाँ तर सशक्त युवा राजनीतिक विश्लेषक तथा सडकको क्रान्तिकारी योद्धा सुदीप ढकाल हुनुहुन्छ। उहाँ राप्रपाको नेता पनि हुनुहुन्छ, युवा नेता, प्रखर युवा नेता, जसको प्रतिभा ल्याउनलाई नै हामीले 1 वर्ष सङ्घर्ष गर्नु पर्यो, जसलाई हाम्रो मिडियामा सोलो इन्टरभ्यू, एक्लो इन्टरभ्यू, अन्तर्वार्ता उहाँसँग संवाद गर्नलाई नै 1 वर्ष लाग्यो। यो बोलेर मात्र के गर्नु, कर्म गरौँ भन्ने उहाँ सधैँ त्यसमा विश्वास गर्ने व्यक्तित्व। हामी सुदीप ढकाललाई स्वागत गर्छौँ। स्वागत छ सुदीप सर, यहाँलाई धन्यवाद। लामो समय तपाईँले धेरै कुराउनु भयो हामीलाई, तपाईँको सोलो एउटा अन्तर्वार्तालाई, संवादलाई। सर्वप्रथम त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै अब समसामयिक र जल्दोबल्दो राजनीति विषयमा कुरा गर्न गइरहेको छौँ। तयार हुनुहुन्छ नि? ठिकै छु, तयारी नै छु। ठिकै छु, ठिक छ। के हुँदैछ? यस्तो हेर्नुहोस्, यो तपाईँहरूलाई अन्तर्वार्ताको लागि कुराउन भन्दा पनि अहिले देशको विकराल परिस्थितिको विषयमा हामी काम गरेर यो परिस्थितिबाट देशलाई मुक्ति दिन चाहन्छौँ। त्यसकारण पनि बोल्नुको मात्रै अर्थ छैन भन्ने मलाई लाग्छ नै। तथापि अहिले पछिल्लो समय राष्ट्रिय राजनीतिमा
देशको समसामयिक घटनाक्रमहरूलाई निहाल्दै र देशको समग्र राष्ट्रियताको सवालहरूमा हामी आवाज उठाइराखेको एउटा अभियन्ता र राजनीतिक कर्मी भएको हुनाले तपाईहरुको यो लोकप्रिय युट्युब च्यानल टेलिभिजन मार्फत आज सहभागी भइराखेको छु र देशको अहिलेको समग्र परिस्थिति माथि छलफल हुनेछ र गर्नेछौँ। धन्यवाद सुदीपजी। सरकारले भर्खरै निर्वाचन घोषणा गरेको छ मङ्सिर 4 गते, तर जनआवाजहरू छ नि, राष्ट्रवादीहरूको जनआवाजहरू, हर नेपाली मनमनहरूले सडकबाट व्यवस्था फाल भन्ने खालको सङ्केत गरिरहेछन्। सामाजिक अभियन्ताहरूले त्यो कुराहरू पनि बोलिरहेछन्। निर्वाचन कि सडक आन्दोलन? सबैभन्दा पहिलो कुरा त के बुझ्नु पर्दछ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र समग्र राष्ट्रवादी अभियानकर्मीहरूको अभियन्ताहरूको अभियान लाग्छ 62-63 को राजनीतिक परिवर्तनपछि देशमा सुरु भयो। राष्ट्रियताको सवालमा, राष्ट्रिय धर्मको सवालमा र राष्ट्रिय एकताको सवालमा जति बेला हामी 62-63 सालको परिवर्तनपछि हिन्दू राष्ट्र, राज संस्था र संघीयताको खारेजीको मुद्दा बोकेर हामी सडक सङ्घर्षमा आइराख्यौँ र म एउटा राजनीतिक कर्मी पनि भएको हुनाले तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीले सदन र सडकको नीति अख्तियार गर्यो, जुन कि सदनमा जनताको अभिमत लिएर उपस्थित हुने र त्यो अभिमतलाई उपयोग गर्दै सडक सङ्घर्षमा जाने भन्ने त हाम्रो नीति नै हो। त्यसकारण सडक र सदन अहिले पनि हाम्रो यथावत छ। हामी सडकमा पनि उपस्थित छौँ र सदनको लागि पनि हामी उपस्थित। के भन्न चाहनुहुन्छ? जस्तै राप्रपा वा राजेन्द्र लिङ्गदेन सडकमा आएनन्, आन्दोलन गरेनन्, खालि 2-4 सिट जित्ने, मन्त्री पड्काउने, देश र जनतालाई एजेन्डालाई धोका दिने अभियानमा लागे भन्ने आरोपहरू छन्। यथार्थमा राप्रपा सडकमा छ कि छैन? यस्तो हेर्नुहोस्, हामी सडकमै छौँ। आज पनि म आम नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु र म अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी आज पनि सडकमै छ हेर्नुहोस् है। तथापि अहिले हामी महाधिवेशनपछि स्थानीय निर्वाचनमा सहभागी भयौँ र संसदीय चुनावको पनि हाम्रो सदन र सडकको नीति अनुसार हामी सदनको तयारीमा अहिले जुटिराखेको हुनाले आन्दोलन अलिकति केही फितलो जस्तो देखिराखेको छ। तथापि आरोप लाउनेहरू चाहिँ सडक होइन घरभित्र पनि आन्दोलन गर्दै छैनन्। यथार्थमा 77 जिल्ला प्रशासन कार्यालय, जिल्ला तपाईँका धरना दिनेदेखि लिएर सारा कुरामा राप्रपा नै अगाडि देखिन्छ होइन। विभिन्न सहरहरूमा राखे जुलुस गराएको देखिन्छ। एमसिसी र संहिताको विरोध राप्रपाले नै गरेको देखिन्छ। राप्रपा सडकमा आएन भनेर फेरि एक खाले होइन। यो भ्रमबाट हामी के मुक्त हुनुपर्दछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव लडेको मन नपराउनेहरू हजुर होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आएन भन्नेहरू हजुरसँग म पहिलो कुरा के अनुरोध गर्न चाहन्छु भने 62-63 सालको राजनीतिक परिवर्तन राजनीतिक पार्टीहरूले गराएका हुन्। हजुर त्यसकारण राजनीतिबाट भएको जुनसुकै खालको परिवर्तनलाई उल्ट्याउनको लागि राजनीतिक शक्ति आवश्यकता पर्दछ। त्यसको अहिलेको 62-63 को आन्दोलनले दिएको धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रलाई उल्ट्याएर पुनः हाम्रा विचार र आदर्शहरू देशमा स्थापित गर्नको लागि, राष्ट्रियताको जगेर्ना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राजनीतिक तवरबाट राजनीतिक पार्टीको राजनीतिक शक्तिको रूपमा स्थापित हुँदै सडक सङ्घर्षलाई अगाडि बढाइराखेको हो। यसलाई हामीले सडक छोडेर सदनमा अथवा चाहिँ पद लोलुप्तामा लाग्यो, केही सांसदहरू बनाउन लाग्यो भन्ने भ्रमबाट आम नेपाली जनता मुक्त हुनुपर्दछ। हामी राज्य संयन्त्रलाई उपयोग गर्दै संवैधानिक अधीनमा रहँदै एउटा संवैधानिक राजनीतिक शक्तिलाई बढाउन चाहन्छौँ र हाम्रो जति बेला हामी राजनीतिक पार्टीलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामी जति बेला बलियो शक्तिको रूपमा स्थापित गर्छौँ त्यति बेला हामी सडक र सदनको सङ्घर्षलाई संयोजन गरेर हाम्रा विचार आदर्शहरू हामी स्थापित गर्नेतर्फ अगाडि बढ्छौँ। यहाँको स्ट्राटेजी प्लान भनेको के हो भने सदनमा जति छिर्छौँ त्यो भित्रका गद्दार सांसदहरू जो पुराना पार्टीहरू जसले विभिन्न समयमा कालखण्डमा राष्ट्रगति सम्झौताहरू गरे, अहिले नागरिकता विधेयकहरू पास गराए वा एमसिसी एसपिपी गराए, एक्लो राजेन्द्र लिङ्गदेन हुँदा अलिक कमजोर भयो। त्यहाँ 15-20 जना 50 जना सांसद यदि राप्रपाको भइदिएको भए कुनै पनि विधेयक पास हुन दिन्थे। एकदमै हेरौँ, आज पनि म गर्वका साथ भन्छु 2070 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जसरी हामीले
24 सिट हासिल गऱ्यौँ, त्यो 24 को ठाउँमा हामीले 100 सिट हासिल गरेको भए 70 सालको संविधानमा नै धर्मनिरपेक्षता र सङ्घीयता लेख्ने अवसर अहिलेका कङ्ग्रेस र कम्युनिस्टका सांसदहरूलाई हुँदैन थियो। त्यसकारण हामीले उपयुक्त शक्ति सदनमा पनि हासिल गर्नु छ र उपयुक्त किसिमको आन्दोलन, जुन शक्तिशाली आन्दोलन हामीले सडकमा नि देखाउनु छ। त्यसकारण हामी सदन र सडकको नीतिलाई अख्तियार गरेर गएका छौँ र म तपाईँको यो टेलिभिजन मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने अब विगतमा जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गल्ती गर्ने छुट छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब गल्ती गरेर गल्ती सच्याउने अवसर पनि छैन र हामी अन्तिम अवसर र एउटा अवसर नेपाली जनतासँग खोजेर संसदीय निर्वाचनको तयारीमा लागिराखेका छौँ। देशैभरमा उम्मेदवार सार्वजनिक गर्ने कुरा अगाडि बढिराखेको छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जसले यो माटोको माया गर्नुहुन्छ, जो राष्ट्रियताको माया गर्नुहुन्छ, जो एमसिसीको विपक्षमा उभिन चाहनुहुन्छ, जो एसपिपीको विपक्षमा उभिन चाहनुहुन्छ, जो सङ्घीयताले देश बर्बाद भएको महसुस गर्नुभएको छ, जो धर्मनिरपेक्षताबाट धर्मान्तरणले गर्दा नेपालको पूर्वीय संस्कृति, हाम्रो सनातन सभ्यतामाथि खतरा देखिराखेको तपाईँहरूलाई लागेको छ भने यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्हमा मतदान गर्नुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीले सदन र सडकको, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सदन र सडकको उपयोगबाट नै यो देशको राज्य व्यवस्थामा देखिएका उच्छृङ्खल गतिविधि, सामाजिक व्यथिति, भ्रष्टाचार लगायत राष्ट्रघाती सम्झौताहरू खारेज गर्न पार्टी अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। सबैले भन्ने गर्छन् क्या, मधेसमा गएर संहिता खारेज गर्नुपर्छ भनेर मुद्दा उठायो भने मधेसले बहिष्कार गर्छ, संहिता चाहिने भनेको मधेसलाई मात्रै हो भने। तर अस्ति 16 गतिको कार्यक्रममा, राप्रपाको कार्यक्रममा, राजेन्द्र लिङ्गदेन उपस्थित भएको कार्यक्रममा हजारौँ जनताले संहिता खारेज गर भन्ने मुद्दा लगाए। कतिको गर्व लाग्छ यहाँलाई? अनि एउटा कुरा के सबै नेपालीले के महसुस गर्नुपर्दछ भने जहाँ जसलाई समस्या छ नि जे चिजको, त्यसलाई त्यो समस्याको विकल्प खोज्ने टड्का र आवश्यकता र उसलाई त्यो बढी चासो हुन्छ। हेर्नुहोस्, अहिले जति राष्ट्रियताको सवाल उठिराखेको छ, राष्ट्रियताको सवालमा प्रतिबद्ध मान्छेहरू नै मधेसमा हुनुहुन्छ। हजुर, होइन, किनभने छिमेकी देशको सीमामा रहेका नागरिकहरू होइन राष्ट्रियता बुझेका छन्, किनभने छिमेकी देशका हस्तक्षेप एकदमै हामी त पहाडी क्षेत्रमा, यो नेपालको भूमध्य क्षेत्रमा बसिराख्ने मान्छेहरू त, नेपालको मध्य क्षेत्रमा बसिराख्ने मान्छेहरू त कुनै वैदेशिक शक्ति केन्द्रको प्रत्यक्ष हस्तक्षेपमा छैनौँ। जस्तो कि तराईको मधेसको भनौँ, मधेसको भारतसँग सीमा जोडिएका सीमा नाकाहरूको अवस्था के छ? हाम्रो त्यहाँका नेपालीहरू भारतमा पर्दा पनि उनीहरू आफूलाई नेपाली भन्न गर्व गरिराखेका छन्। ती मान्छेहरूमा जस्तो देश प्रेम छ, जति देशप्रतिको माया छ, हामीसँग अझै त्यो नआएको हो कि भन्ने अलिकति केही चाहिँ लाग्छ। पुराना सत्ता र शक्तिमा रहेका राजनीतिक दल र स्वयं मधेसवादी दलहरूले मधेसलाई हेपो, मधेसीहरू राष्ट्रवादी छैनन् भनेर पहाडी नेताहरू जो केपी ओली प्रचण्ड यिनीहरूले चाहिँ मधेसवादीहरूलाई समतल भूमि चाहे बिहार जानु भनेर केपी ओलीले भने पनि नि तराईका जनतालाई। यथार्थमा तराईका जनता त वास्तवमा हामीहरूभन्दा देखिएको पहाडे जुन नेताहरू छ उनीहरूभन्दा राष्ट्रवादी निक्ले नि। त्यो एक ढङ्गले त्यो पनि हो। र अर्को कुरा हामीले के बिर्सिनु हुँदैन भने जनताको बहुदलीय जनवाद बोकेको नेकपा एमाले र जनताको जनवाद बोकेको माओवादी र प्रजातान्त्रिक समाजवाद बोकेको काङ्ग्रेस जुन विचार र आदर्श जनतालाई बेचेर आफू स्खलित हुँदै गयो, त्यसैको अर्को चरण चाहिँ मधेस केन्द्रित दलहरू जुन क्षेत्रीय राजनीतिमा विश्वास गर्छन्, ती राजनीतिक दलका नेताहरू जसरी मधेसको हक हित र मधेसको समुन्नतिको लागि भनेर जसरी अगाडि आए, ती मान्छेहरू पनि स्वार्थ केन्द्रित, जस्तो काङ्ग्रेस र कम्युनिस्टका, काङ्ग्रेस एमाले माओवादीका जसरी नेताहरू वैचारिक रूपमा स्खलित हुँदै आफूलाई स्वार्थ केन्द्रमा उभ्याउन लागे, त्यसरी नै मधेस केन्द्रित दलहरूका नेतृत्वको पनि एक किसिमको स्वार्थ केन्द्रित एजेन्डा बेचेर मधेसमा एउटा भ्रम सिर्जना भयो र मधेसी जनताले केही समय साथ पनि दिनुभयो। तर यति बेला मधेसी जनता सचेत भइसकेका छन्। मधेसी मात्रै होइन, तराईका, पहाडका, हिमालका जनताहरू सचेत भइसकेका छन्। यति मात्र उनीहरूले बुझेका छन् अब भने यी राजनीतिक दलहरू, ठुला भनिने राजनीतिक दलहरू विचार र आदर्शको साटो आफ्नो स्वार्थमा देशको राष्ट्रियता साट्न तयार छन्, धर्म साट्न तयार छन्, राष्ट्र विखण्डन गर्न तयार छन् भन्ने कुरा अब जनतालाई धेरै बुझाइराख्नुपर्छ जस्तो लाग्दैन। तर जनता आफै बुझ्न पनि आउँदैन। जनतालाई बुझाउन घर घर जानुपर्ने हुन्छ। सङ्गठनात्मक संरचनाको हिसाबले
तपाईले अहिले नेतृत्व तपाईहरुकै नेतृत्व रहेको राप्रपा त्यो लेभलको एउटा शक्तिको रूपमा त देखिदैन जनताको हरेक जनताको मनमा तर राप्रपा बसेको देखिदैन संगठनमा अलिक कमजोर देखियो एकदमै हेर्नुस् हामी निकै समय राष्ट्रियताको मामलामा डटेर लाग्ने राजनीतिक पार्टी र नेतृत्वहरू 2052 सालको हतियारदेखि हामी निकै त्रासपूर्ण राजनीतिमा थियौं र निकै वैदेशिक शक्ति केन्द्रहरूको एउटा भित्री दबाव र प्रभावमा ठुला राजनीतिक दलहरू स्थानीय क्षेत्रमा स्थापित भइराखेको चरणमा राष्ट्रियताको सवालहरू त्यति साह्रो ठुलो ढङ्गले हामीले जनतासँग जान सकेनौँ त्यो कुरा सत्य हो र अहिले हामी पछिल्लो समय अहिले वैचारिक स्वतन्त्रताको हक हामीसँग सुरक्षित छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विगतमा जस्तो भौतिक रूपमा नै आक्रमण हुने अवस्था सांघातिक आक्रमण हुने अवस्था त्यति धेरै देखिँदैन र अहिले हामी चुनाव केन्द्रित राजनीतिमा लागिराखेको हुनाले सबै नेतृत्वहरूलाई गाउँ फर्क अभियानमा अगाडि बढाइराखेका छौँ हामी स्वयं पनि हाम्रा स्थानीय क्षेत्रहरूमा जनतासँग सहकार्य गरिराखेका छौँ उहाँहरूसँगको हाम्रो सामिप्यता बढ्ने क्रममा छ राष्ट्रिय प्रजातन्त्र पार्टी छिटै नै स्थानीय क्षेत्रका तल्लो क्षेत्रका आम दाजुभाइ तथा दिदीबहिनीहरूको नजिक पुग्नेछ र राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताकै तागतमा एउटा शक्ति आर्जन गर्नेछ त्यो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि भन्दा पनि त्यो शक्ति समग्र देशको राष्ट्रियताको र धर्मरक्षाको लागि केन्द्रित हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु त्यसैले तपाईहरुले गाउँ घर सबै टोलमा संगठन विस्तार गर्नुभयो अनि 77 जिल्लामा सानोतिनो जे हुन्छ आन्दोलन पनि गर्नुभयो राकेट जुलुसहरु पनि गर्नुभयो भदौबाट काठमाडौँ केन्द्रित आन्दोलन गर्न लाग्नु भएको छ संगठन बलियो भयो भनेर देखाउनलाई हो यो आन्दोलन बलियो भयो एक त त्यो पनि हो र अर्को कुरा के हो भने सबै नेपाली जनताहरूलाई काठमाडौँवासीहरूलाई र देशका 77 वटै जिल्लामा रहनुहुने नेपाली जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार सिद्धान्त ताजा बनाइराख्न पनि पार्टीको निरन्तर आन्दोलन चलिराखेको छ अहिले पनि हामी शान्तिपूर्ण ढङ्गले विभिन्न चरणको कार्यक्रम आन्दोलनका कार्यक्रमहरू सफल पारेर अगाडि बढिराखेका छौँ भदौ केन्द्रित आन्दोलन विगतमा भन्दा बृहत हुन्छ सशक्त हुन्छ एकदमै तर राप्रपाले आन्दोलन गरिराख्ने म फेरि पुरानै कुरामा आएँ भन्ने शक्तिहरू राप्रपा सडकमा आउँदाखेरि एकजना पनि साथ दिने देखिएन यो के प्रवृत्ति हो भनाइर्थ उनीहरूले किन चाहिँ आरोप लगाएको रहेछन् भरे सडकमा आउँदाखेरि ल राप्रपा सडकमा आयो भनेर खुसी पनि मनाएको देखिँदैन कारण के होला किन यसरी राष्ट्रवादी शक्तिहरू एक हुन सक्दैनन् पटक पटक तपाईँको आरोप प्रत्यारोपमै ओर्लिन्छन् कारण के होला यो होइन एक किसिमले भन्दा त्यो नै सत्य त होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा अहिले जनमत जुटिराखेको छ सद्भावहरू जुटिराखेका छन् जनताको नैतिक समर्थन छ यति बेला अनि जनताको छ के जस्तै तपाईँको खुलेर भनिदिन्छु म आज राष्ट्रिय शक्ति नेपाल होइन नेपालका लागि नेपाली तपाईँको अन्य जति पनि सङ्घ संस्था छन् तिनीहरूमा आबद्ध केही अभियन्ताहरू बनाउँदा नेताहरू बनाउँदाहरूले चाहिँ बढी आलोचना गरेको देखिन्छ सामाजिक सञ्जालमा होइन अन्य शक्तिहरू पनि छन् राप्रपा सडकमा आएन तर भदौबाट चरणबद्ध आन्दोलन घोषणा राप्रपाले गरेको छ नेपालका लागि नेपाली बालकृष्ण न्यौपाने सरले पनि गर्नुभएको छ अन्य सङ्घ संस्थाहरूले पनि भदौबाट आन्दोलन गर्नुपर्छ वा असोजबाट गर्नुपर्छ भनेका छन् भनेपछि नेपालको राष्ट्रवादी शक्तिमा सबभन्दा ठुलो पार्टी अहिले राप्रपा सबै जनताको मनमुटुमा बस्न सफल नेतृत्वमा राजेन्द्र लिङ्गदेन अब उनले सडकमा आफू आइसकेपछि अन्यहरू पनि आफै आउनुपर्ने होइन भने कि राप्रपाले बोलाउन बिर्सेको हो के छ यस्तो हेर्नुहोस् हाम्रो बोलाउन बिर्सेको भन्दा पनि हाम्रो समान विचारधारा रहेका सङ्घ सङ्गठन गैर राजनीतिक सङ्घ सङ्गठन र राजनीतिक दलहरूमा समेत हाम्रो विचारमा सहमत रहने राजनीतिक दलहरूसँग समेत राष्ट्रिय प्रजातन्त्र पार्टीले एकता र सहकार्यको बाटो खुल्ला गरेको छ र गरिराख्नेछ यो कुरा म स्मरण गराउन चाहन्छु र अर्को कुरा के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन अगाडि जति गैर राजनीतिक सङ्घ सङ्गठनहरू जसरी अगाडि मिडिया प्रचारबाजीमा रहनुहुन्थ्यो उहाँहरू अहिले महाधिवेशन पछाडि जब हामीले नेतृत्व परिवर्तन गरेर ल्याइसकेपछि सङ्ख्यात्मक रूपमा त्यसको दर घटेको छ र धेरै सङ्घ सङ्गठनहरू एकताबद्ध भइसक्नु भएको छ र केही रहेका राष्ट्रवादी सङ्गठनका नेतृत्वहरूलाई पनि म आह्वान गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्घीयताको विरुद्धमा उभिएको धर्मनिरपेक्षतालाई नस्वीकारेको हिन्दू राष्ट्रको पुनर्स्थापनामा लागेको र संवैधानिक राज संस्थाको वकालत गर्ने एउटा मात्रै ठुलो र राजनैतिक शक्ति हो भरपर्दो र राजनैतिक शक्ति हो
हजुर कांग्रेस र कम्युनिस्टको विकल्पमा त्यो वैचारिक धारबाट अलग धारको विकास गर्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबैले अहिले विचार मिल्नेहरूले राष्ट्रियताको सवालमा मत मिल्नेहरूले कम्तीमा एक पटक र अन्तिम पटक मैले भनि पनि सकेँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब गल्ती गर्ने छुट पनि छैन गल्ती गरेपछि माफी माग्ने छुट पनि छैन हजुर हैन हामीले विगतदेखि अहिलेसम्म हेर्दै आउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै गल्ती गर्दै गरेन होइन गल्ती गर्यौँ र जनताको माझमा हामी अलोकप्रिय पनि भयौँ तर विचार र आदर्शको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व परिवर्तन गर्यो नयाँ नेतृत्व लिएर आयो नेपाली जनताले भने युवाले नेतृत्व गर्नुपर्छ युवा नेतृत्व दियौँ नेपाली जनताले भने राष्ट्रिय प्रजातन्त्र पार्टीको सबै कुरा ठिक छ तर नेतृत्व ठिक छैन भने नेतृत्व पनि परिवर्तन गर्यौँ नेतृत्वको कार्यशैली पनि परिवर्तन गर्यौँ पार्टी निर्माण गर्ने र पार्टीलाई गति दिने चरण पनि परिवर्तन गर्यौँ त्यसकारण अब राष्ट्रियताको सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टी निर्विकल्प एउटा शक्ति हो यो शक्तिलाई कमजोर बनाउने र यो शक्तिलाई कमजोर भएको देख्न चाहने अब कसैलाई छुट छैन जसले राष्ट्रको माया गर्छ त्यो नेपाली जनताले त्यो नेपाली नागरिकले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो अवस्थामा असहयोग गर्नुपर्ने कुनै कारण छैन त्यही ती शक्तिहरूलाई यथास्थितिमा देशको लागि जम्मा एक पटक र अन्तिम पटक एकदमै लिङ्गदेनले नेतृत्व गरेको राप्रपालाई सहयोग गर्न आग्रह गर्नुहुन्छ एकदमै आज तेरो मेरो भन्ने बेला छैन तपाईँ एक्लै हिँडेर पनि सफल हुँदैन हामी एक्लै हिँडेर पनि सफल हुँदैनौँ तर अहिले जनताले खोजेको चाहिँ राप्रपा हो र राजेन्द्र लिङ्गदेन हो यो भन्ने सन्देश दिन म एकदमै सम्पूर्ण नेपाली जनतालाई म यहाँबाट के सन्देश दिन चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी पहिला सत्ता केन्द्रित भयो राष्ट्रिय प्रजातन्त्र पार्टी पहिला स्वार्थमा डुब्यो राष्ट्रिय प्रजातन्त्र पार्टी पहिला स्वेच्छाचारी बन्यो भन्ने जुन आरोप छ त्यहाँबाट हामीले मुक्त गरेका छौँ एक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पार्टीको विचार र एजेन्डा स्थापित नहुन्जेल हामी सत्ता केन्द्रित हुन दिने छैनौँ र हुँदैन र अर्को कुरा के हो भने चुनाव भन्ने कुरा त हेर्नुहोस् जनताको अभिमत लिने ठाउँ हो आन्दोलन गर्न पनि चुनावमा जहाँ धेरै भोट आउँछ त्यहाँ सशक्त आन्दोलन हुने हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनको उपयोग गर्ने र सडकलाई पनि सँगै उपयोग गर्ने नीति लिएको छ कसैलाई भ्रममा नपर्नको लागि म अनुरोध गर्न चाहन्छु सदनमा जाने माननीयहरूको पनि एउटा राज्य संयन्त्रसँग शक्ति सन्तुलनको लागि र राजनीतिक दृष्टिकोण को लागि र राज्य संयन्त्रमा भइराखेका गलत प्रवृत्तिहरू जनतासँग लैजानको लागि संसद भवनलाई हामीले उपयोग गर्छौँ भने हाम्रा विचार र आदर्शहरू सडकबाट आन्दोलन मार्फत हामी स्थापित गर्ने जमर्कोमा छौँ सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक पटक र अन्तिम पटक म फेरि पनि भन्छु एक पटक र अन्तिम पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनौँ यस पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोजाउँ भन्ने अन्तिम पटक भनेको मतलब 2/3 दिनुस् त्यो अन्तिमै पटक दिनुस् यदि उसले नराम्रो गरे भने एकदमै हेर्नुहोस् म सम्भव छ 2/3 मत दिएर हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यदि राष्ट्रियताको सवालमा राष्ट्रियताको विरुद्धमा भइराखेका एमसीसी एसपीपी जस्ता वैदेशिक शक्ति केन्द्रहरूको जुन एजेन्डा यहाँ स्थापित हुन लागिराखेको छ यसलाई रोक्न पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब बलियो शक्तिको रूपमा कांग्रेस एमाले माओवादी भन्दा बलियो शक्तिको रूपमा स्थापित गर्न सकियो भने वैदेशिक हस्तक्षेपलाई भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले रोक्नेछ हिन्दू राष्ट्र र राष्ट्र संस्थाको सवालमा र संघीयताको खारेजीको सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिबद्ध छ जनताले दिएको अभिमतको सदुपयोग गर्नेछ दुरुपयोग गर्ने छैन हामी अन्तिम लडाईँमा राष्ट्रिय प्रजातन्त्र पार्टी होमिएको छ अब राष्ट्रिय प्रजातन्त्र पार्टी असफल हुने र असफल भइहाल्यो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका विचार र आदर्शहरू अन्य शक्ति र अन्य राजनीतिक पार्टीहरूले उठाउने छैनन् र उठाउन सक्ने छैनन् त्यसकारण राष्ट्र हितको लागि हिन्दू राष्ट्र हितको लागि राष्ट्रिय एकताको लागि राष्ट्र संस्था र भ्रष्टाचार न्यूनीकरण र राष्ट्रिय एकताको लागि संघीयताको खारेजी अत्यावश्यक छ जनताले महसुस गर्नुभएको छ यसपटक यो विचार र आदर्शको पक्षमा जनमत जुट्नेछ भन्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिबद्ध र क्रियाशील छ यहाँको विचारमा नेपाली कांग्रेस कस्तो पार्टी यस्तो हेर्नु सबैले अलि लामो हुन सक्ला म नेपाली कांग्रेस माओवादी र एमालेलाई फरक पार्टी देख्दिनँ यिनीहरू एउटै पार्टी हुन् म तपाईलाई भन्नु ललिता निवास प्रकरणमा कुनै दलको एउटा नेता मुछियो हजुर एनसेल कर छली प्रकरणमा कुनै दलको एउटा नेता मुछिन्छ निर्मला पन्तहरू जस्ता बच्चीको बलात्कारमा कुनै दलका शीर्ष नेतृत्वका सन्तान सन्ततिहरू जोडिन्छन् वाइट बडी काण्डमा केही त्यस्तै राजनीतिक मान्छेहरू जोडिन्छन् तर कारबाही हुँदैन कमसेकम कांग्रेसको अपराधी साबित भएको बेलामा एमालेको सरकार हुँदा किन कांग्रेसको कार्यकर्तालाई कारबाही हुँदैन भन्दाखेरि एमालेको पनि उत्तिकै अपराधीहरू त्यहाँ सँगै छन्
बजेट भाषणको सवालमा अर्थमन्त्रीले गरेको हजुर फुटेज गायब, सीसी क्यामेराको फुटेज गायब। केसँग साटियो भन्दा एम अधिकारीसँग लगेर साटियो, सम्झौता भयो। प्रतिपक्ष पनि लुटेर छ, सत्ता सञ्चालक पनि लुटेर छ, सत्तारूढ दल पनि लुटेर छ, प्रतिपक्ष पनि लुटेर छ। यिनीहरू राष्ट्रघातको सवालमा, स्वार्थको आफ्नो स्वार्थ पूर्तिको सवालमा र भ्रष्टाचारको सवालमा, सामाजिक व्यतिथिको सवालमा पक्ष र प्रतिपक्ष भन्ने छैन। पक्ष र प्रतिपक्ष त यति बेला मात्रै छ यिनीहरूको। कोही सरकारमा हुँदा बाहिर देखिने प्रतिपक्ष छ, तर समग्रमा यिनीहरू लुटी खाने व्यवस्थालाई बलियो बनाउन, लुटतन्त्रको यो जग बलियो बनाउन यिनीहरू सबै राजनीतिक शक्तिहरू काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा छन्, एउटै राजनीतिक दल हुन्। यिनीहरूलाई फरक भनेर अहिलेको राष्ट्रिय घटनाक्रममा बुझियो भने यो गलत हुन्छ। ए भनेर त अब मैले अरूको बारेमा नसोधे भयो, काङ्ग्रेस भन्दै तपाईँले सबैको सविस्तार एकदम हेर्नुहोस्, काङ्ग्रेस र कम्युनिस्ट अहिले फरक दल होइन। गणतन्त्रको लागि त लडाइँ लडेको प्रचण्ड हुन्, तर गणतन्त्र जोगाउनु छ भने गगन थापा बुरु उफ्रिन्छन् नि, के भन्न चाहनुहुन्छ? होइन यस्तो हेर्नुहोस्, यो प्रायोजित हो नि होइन गणतन्त्र। किनभने गगन थापा काङ्ग्रेसबाट हो, बिपी कोइराला राजासहितको प्रजातन्त्र मान्ने। एकदमै कङ्ग्रेस, अब कङ्ग्रेस मात्रै होइन वैचारिक रूपमा पनि जसरी प्रचण्ड स्खलित छन् उसरी नै कङ्ग्रेस स्खलित छ, उसरी नै जनताको बहुदलीय जनवाद चाहिँ बोकेको एमाले स्खलित छ। मदन भण्डारीको नीतिमा, पुष्पलालको नीतिमा एमाले छैन, बिपीको नीतिमा काङ्ग्रेस छैन, माओ सेतुङको नीतिमा पनि त नेपालको माओवादी छैन। यी सबै वैदेशिक शक्ति केन्द्रहरूले उत्पादन गरेर नेपालको राज्य व्यवस्था, राष्ट्रियताको सवाललाई कमजोर बनाउन, नेपालको पूर्वीय दर्शन, नेपालमा उत्पत्ति भएको पूर्वीय दर्शनलाई कमजोर बनाउन पश्चिमा एजेन्टहरूले, केही छिमेकी मित्र राष्ट्रका संयन्त्रहरूले प्रयोग गरेका हतियार हुन् यिनीहरू। यिनीहरू सबै एजेन्ट हुन्। हेर्नुहोस्, यिनीहरू सबै के भन्ने त्यसलाई के भन्छ, यिनीहरू चाहिँ सबै चाहिँ प्रयोग भएका। विगतमा तपाईँका राप्रपाका नेताहरू पनि त्यसरी प्रयोग भएको देखिन्छन् नि, दृष्टान्तहरू बताउँछ होइन? त्यही नै हो। हामीले के भन्यौँ भने पार्टी विभिन्न कालखण्डमा बलियो बन्यो, विभिन्न कालखण्डमा कमजोर बन्यो, र त्यो जस अबजस चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्वले नै लिनु पर्यो, र जनताले पनि नेतृत्वलाई नै आरोप प्रत्यारोप गर्नुभयो, र त्यसैको सवालमा रहेर पार्टीको ऐतिहासिक एकता महाधिवेशनमा हामीले सबल, सक्षम, युवा र निष्कलङ्क वान टेस्ट नेतृत्व दिएका छौँ। र यो नेतृत्वप्रति अहिले पछिल्लो चरणमा विगतका कमी कमजोरीहरूलाई जनताहरूले आम माफी दिँदै हामीप्रति एउटा खालको चाहिँ सद्भाव र नैतिक समर्थन जुट्ने क्रम जारी छ। तपाईँको विचारमा राजेन्द्र लिङ्गदेन कस्ता मान्छे? राजेन्द्र लिङ्गदेन, मैले भोगेको राजेन्द्र लिङ्गदेन आफैमा स्वार्थ नबोकेको र राजनीतिक रूपमा तत्कालीन जनयुद्ध हिंसात्मक विद्रोह गरिराखेको माओवादीले साङ्घातिक हमला गरेर मारेरै फ्याँके, मर्यो नै भनेर फ्याँकेको र पुनर्जन्म पाएको एउटा राष्ट्रवादी योद्धा हो। र यो विचार र आदर्शको लागि राजेन्द्र लिङ्गदेनको जुन एउटा निरन्तर योगदान छ, जहाँ स्वार्थ देखिएन, बिचमा गएको संसदीय चुनाव 75मा जितेर आउँदा उहाँलाई मन्त्री खान सजिलो छुट थियो, पटक पटक मन्त्री खान सक्नुहुन्थ्यो, जति सरकार फेरिए पनि मन्त्री खान सक्नुहुन्थ्यो। तथापि उहाँले पार्टीले बोकेको मूलभूत विचार र एजेन्डा सरकारसँग गएको जनताले मन पराएनन्, र यो विचार र एजेन्डा स्थापित नहुन्जेल स्वार्थ केन्द्रित र सत्ता केन्द्रित पार्टीलाई बनाउनु हुँदैन भन्ने आदर्शमा रहेर अगाडि बढिराख्नु भएको छ। र विगतमा कुनै पनि किसिमको भ्रष्टाचारको आरोप लागेको छैन, निष्कलङ्क हुनुहुन्छ। त्यसलाई चुनौती दिनुभएको छ, एकदमै सामाजिक रूपमा राम्रो छवि भएको र एउटा क्षमतावान योग्य नेतृत्व हामीले दिएका छौँ। उहाँको सवालमा धेरै मैले भनिराख्नु पर्दैन, आम नेपाली जनताले नै महसुस गरिराख्नु भएको छ। उहाँसँगको अहिलेसम्म राजनीतिक रूपमा कुनै कमजोरी देखिएको छैन। भने अर्थ भविष्यमा पनि 2/3 बहुमती दिए भने पनि कमल थापाले जस्तो एजेन्डालाई र मुलुकलाई धोका त दिँदैनन् नि? एकदमै हेर्नुहोस्, अब यो हामी मूलत राज संस्था पुनर्स्थापनाको कुरा, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा र संघीयताको खारेजीको मुद्दालाई हामीले जति बेलासम्म स्थापित गर्न सक्दैनौँ यो मुलुकमा, र मुलुकको अहिलेको मुलुक रक्षाको एउटा मात्र एजेन्डा पनि यति नै हो, र यसलाई स्थापित नगरुन्जेलसम्म
पार्टी कुनै स्वार्थमा डुब्ने छैन र सरकारमा सहभागी हुने छैन। लिङ्गदेनले त्यो धोका नेपाली जनतालाई दिने छैन। एकदमै एकदमै। तपाईँको नजरमा प्रचण्ड कस्तो मान्छे? एकदम सर्टकट। प्रचण्डलाई पनि यस्तो उस्तो त भनिराख्नु नपर्ला, जनताले बुझिसक्नु भएको छ। र हत्यारा त अब 17,000 को जिम्मा उहाँले लिनु पर्यो। 5,000 को उहाँले लिनु भयो। 5,000 को लिनुभयो। अब त्यो 5,000 को लिने मान्छे 5,000 मान्छे मार्ने मान्छे जेलमा जानु पर्दैन नेपालमा भनेदेखि उहाँ त सबैभन्दा क्रिमिनलको लिडर भनौँ। क्रिमिनलको लिडर शेरबहादुर देउवा त क्रिमिनलहरूको मतियार हो। एकदमै हेर्नुहोस्, क्रिमिनल समूहहरूको मतियार हो। केपी ओलीको सवालमा पनि मैले अघि नै सुरुमै भनिसकेँ, केपी ओलीको व्यक्तिगत रूपमा केही राष्ट्रियताको गन्ध आउँछ, तर राष्ट्रियताको खोल ओढेको र राष्ट्रियताको विपक्षमा निर्णय गर्दै अगाडि बढिराखेको, राष्ट्रियताको सवाललाई केन्द्रमा बोलीको केन्द्रमा राख्ने र व्यवहारगत राष्ट्रियतालाई कमजोर बनाउन खेल खेलिराखेको एउटा द्वैत चरित्रको नेतृत्व। झन् ठुलो गद्दार भयो। एउटा द्वैत चरित्रको नेतृत्व हो। अब उनी पछिका अन्य आउरे भाउरेको कुरा त के गरौँ। हस् सुदीप सर, देशको सवालमा यहाँले दिनुभएको यो आजको यो संवाद पक्कै पनि नेपाली जनताले मन पराइदिनु हुनेछ। आगामी दिनहरूमा यहाँसँग कन्टिन्यू यहाँका सशक्त आवाजहरू नेपाली जनतामा पुर्याएर राप्रपा र राजेन्द्र लिङ्गदेनलाई 3 करोड नेपाली जनतामा चिनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसको लागि अहिले आग्रह गर्दै अहिले नै आजसँगको यहाँको समय र संवादको लागि जय नेपाल आमा। हस्, धन्यवाद। अन्तमा म यसपटकको संसदीय चुनावमा निर्वाचन क्षेत्र तय गरिसकेको छैन। यसपटकको संसदीय निर्वाचनमा गोर्खाको एउटा निर्वाचन क्षेत्रबाट उम्मेदवार रहनेछु। धन्यवाद। हस्, तपाईँको जितको शुभकामना र वीर गोर्खाली परिवार र स्वयं यो मनोज सापकोटा तपाईँलाई जिताउनलाई क्याम्पेनिङ गरेर यदि गोर्खा बस्नुपर्छ भने हामी तयार छौँ। जय नेपाल आमा। हस्, धन्यवाद।